आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम फिल्मी फ्लेममा उपस्थित भइसकेको छु म वसन्तराज रिजाल। एबीसी न्यूज यस विशेष चलचित्र सम्बन्धी कार्यक्रममा हामीले चलचित्र क्षेत्रका विशिष्ट व्यक्तित्व अनि सेलिब्रिटिजहरूसँग हामी कुराकानी गर्छौं। आज हामीसँग त्यस्तै एकजना विशिष्ट व्यक्तित्व विशिष्ट कलाकार हुनुहुन्छ सुशील पोखरेल। नेपाली चलचित्रका भेटरान एक्टर हुन् सुशील पोखरेल। सन् 1986 बाट एज एन एक्टर र डाइरेक्टरको रूपमा थिएटरबाट प्रवेश गरेका हुन् पोखरेल। उनले छिमेकी आकाश पनि चुप छ, प्रतिद्वन्दी लगायत दर्जनौं टेली चलचित्रमा आफ्नो कुशल अभिनय देखाइसकेका पोखरेलले निर्माया, भरोसा, शङ्कर, आगो, सुख दुःख लगायत दर्जनौं चलचित्रमा अभिनय गरेका छन्। निकै प्रभावकारी खलपात्रको छाप बनाएका कुशल कलाकार पोखरेल राम्रो चलचित्र लेखक अनि निर्देशक पनि हुन्। उनै भेटरान कलाकार सुशील पोखरेल आजको फिल्मी फ्लेमको अतिथिको रूपमा हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रम फिल्मी फ्लेममा स्वागत गरौँ। सुशील सर, यहाँलाई कार्यक्रम फिल्मी फ्लेममा हार्दिक स्वागत छ। धन्यवाद। अहिलेको यहाँको कार्यव्यस्तता के छ, के गर्दै हुनुहुन्छ? अब परिस्थितिको कारणले हेर्दाखेरि चाहिँ खासै व्यस्त रहने माहौल मेरो मात्र होइन, कसैको पनि छैन। तथापि यथासम्भव साधनहरूको प्रयोग गरेर संयमता अपनाएर सावधानी अपनाएर आफ्नो प्रकारले व्यस्त रहने प्रयासमै हो र सम्भव भएका कामहरू गरिराखेका छ। तर जुन रूपमा जसरी काम गरिराख्नु पर्ने हो त्यो रूपमा काम गर्ने बाटोमा चाहिँ अब कसैको छैन, मेरो उद्देश्य नै हो। यो निषेधाज्ञालाई चाहिँ यहाँले कसरी युटिलाइज गर्नुभयो? घरमा बसेर के गर्नुभयो यसले? यस्तो निषेधाज्ञा जारी नगर्दा पनि स्वत आफैले बुझेर पनि एक प्रकारले यो माहौलबाट कसरी सुरक्षित रहने र अरूलाई पनि सुरक्षित राख्ने भनेर एउटा व्यक्ति विशेष आफैले पनि बुझ्नुपर्ने कुरा हो भन्ने मेरो आफ्नो बुझाइ हो। त्यसकारण म चाहिँ त्यो ढङ्गले स्वतस्फूर्त रूपमा परिचालित हुँ। त्यसले गर्दाखेरि यो निषेधाज्ञा एक प्रकारले चाहिँ नि एउटा सुझाव हो, सल्लाह हो। हुन त अब कानुनी रूपमा एउटा हैसियत बनाएर जारी गरिएको कुरा हो, तथापि यो सुझाव हो, यो सल्लाह हो। र जुन प्रकारको परिस्थिति विश्वले सामना गरिरहेको छ त्यो परिस्थिति हामीले पनि सामना गरिरहेको छौँ र त्यसबाट हामी सबैले बच्नको लागि एउटा उपाय स्वरूप त्यो अवलम्बन गरिएको हो र यसलाई मैले सकारात्मक रूपमा लिएको छु। हजुर, अब हामी यहाँको चलचित्र क्षेत्रका बारेमा र यहाँका व्यक्तिगत विषयवस्तुमा हामी प्रवेश गरौँ। यहाँले चाहिँ नेपाली चलचित्र उद्योगमा र टेली चलचित्रमा र रङ्गमञ्चमा ठुलो योगदान पुर्याउनु भएको छ र यहाँले दर्जनौं टेली चलचित्रमा पनि आफ्नो कुशल अभिनय देखाइसक्नु भएको छ, रङ्गमञ्चमा देखाइसक्नु भएको छ, टेली चलचित्रमा देखाइसक्नु भएको छ। यहाँको अभिनय यात्रा चाहिँ कसरी सुरु भयो सर? मेरो अभिनय यात्राको कुरा गर्दाखेरि म सानैदेखि अभिनय गर्ने भन्ने चाहिँ होइन। म लगभग 10 क्लास पढ्ने बेलामा मलाई एउटा यो म भानु माध्यमिक विद्यालय दरबार स्कुलमा पढेको, त्यहाँ सँगै राष्ट्रिय नाचघर अनि विश्वज्योति चलचित्र भवन, त्यो हिसाबले स्कुलबाट हाफ टाइममा निस्किँदाखेरि नाचघर पनि देखिन्थ्यो, नाचघरभित्रका कलाकार पनि देखिन्थ्यो। अनि रत्न पार्कमा त्यो बेलामा त्यहाँ पसलहरू थिए, अलिकता व्यापारिक माहौल थियो। त्यहाँ रुखमा चाहिँ ब्यानरहरू टाँसिएको हुन्थ्यो, नाचघरमा चलेको नाटकको ब्यानर टाँसिएको हुन्थ्यो, हातैले बनाएको। र त्यही कलाकारहरूलाई चाहिँ नि राष्ट्रिय नाचघरको प्राङ्गणमा दिउँसो चाहिँ डुल्न निस्किँदाखेरि देख्थेँ र त्यो देख्दाखेरि कलाकारलाई देख्दाखेरि एक प्रकारको श्रद्धा भाव, एउटा अर्कै खालको एट्र्याक्सन चाहिँ ममा महसुस भयो र मलाई कता कतै चिन्दै नचिनेको को मान्छेलाई यसरी परबाट यसरी देख्दाखेरि पनि एक प्रकारको आकर्षण पैदा हुनु, एक प्रकारको चाहिँ प्रतिक्रिया पैदा हुनु, त्यो पनि अत्यन्तै सकारात्मक। भनेपछि सही रूपमा मान्छेले गर्ने काम भनेको त यो पो रहेछ हो, यो गजब काम रहेछ भन्ने मनमा महसुस चाहिँ भयो, फिल चाहिँ भयो। त्यही फिल, त्यही अनुभूति तत्काल त अगाडि बढ्न सकेन। त्यसपछि अब मैले अब एसएलसी सकेँ, त्यही भानु माध्यमिक विद्यालयकै अपोजिटको भनौँ न पूर्वपट्टिको त्रिचन्द्र क्याम्पसबाट आइएससी पनि गरेँ। अब त्यही गर्ने क्रममा बल्ल आइएससी गरिसके पछाडिको खाली समयमा ममा त्यो बेलामा जागृत भएको त्यो कलाकारिता प्रतिको एउटा आकर्षणको चाहिँ कुरा चाहिँ बल्ल प्रस्फुटित हुने अवसर पायो र मेरो
आइएससी सेकेन्ड इयरको एक्जाम दिएर रिजल्ट पर्खिरहेको बेलामा मैले आफ्नै स्थानीय क्षेत्रमै रङ्गमञ्चबाट अभिनयको थालनी गरेँ। अनि भनेपछि यहाँको जुन स्कुल पढ्ने बेलामा जुन बाल्यकालको बेलामा चाहिँ अभिनयप्रति झुकाव देखियो, तर चाहिँ यहाँ कति वर्षको ठ्याक्कै उमेरदेखि चाहिँ यहाँ अभिनय यात्रामा लाग्नुभयो? बाल्यकालमा स्कुल पढ्दाखेरि यहाँले कुनै थिएटरहरूमा, कुनै चलचित्रमा, कुनै टेलिसिरियलमा काम गर्नुभयो कि भएन? बच्चा बेलामा त्यस्तो कुनै अब नेपाल टेलिभिजनै थिएन, नेपालमा टेलिभिजन भन्ने चिजै थिएन। त्यस कारण चाहिँ अब त्यो बेलामा त खासै यो टेलिभिजनको त परिकल्पनै गर्ने कुरा भएन। अब रङ्गमञ्च चाहिँ नाटकहरू हुँदाखेरि गाउँठाउँतिर आफ्नो स्थानीय परिवेशमा हेर्न चाहिँ जान्थेँ, तर अब मजा लाग्थ्यो, हेर्दाखेरि रमाइलो लाग्थ्यो। आफै गरौँ भन्ने हिम्मतै आउँदैन थियो, आँटै आउँदैन थियो, छातो कुद्दो उठ्थ्यो। कसैले तपाईँ आज भन्यो भने डर लाग्थ्यो, त्यो गर्ने त्यो हुनै सक्दिनँ थिएँ गर्नलाई। तर अब पछाडि गएर एक प्रकारको माहौल बन्यो र त्यो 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 सानो बेलादेखि त्यो नाटकहरू हेर्ने र सानो बेलामा पनि चलचित्र चाहिँ असाध्यै हेर्ने। आफूलाई टिकट नलाग्ने बेला पनि आफूभन्दा ठुलो मान्छेलाई, परिवारको अब भनौँ न अब बुवा आमाहरूलाई कराई जबरजस्ती हात समातेर अनि हलमा जाने, फिल्म हेर्ने, त्यो प्रकारको चाहिँ अलिकति त्यसमा जिद्दी नै गर्ने खालको स्वभाव त्यो बढी त्यो प्रकारको चाहिँ थियो पहिलादेखि नै। सायद त्यही स्वभावले होला ममा यतापट्टिको झुकाव चाहिँ अलिक बढी भएको। अभिनय सम्बन्धी यहाँले कुनै औपचारिक अध्ययनहरू गर्नुभयो कि भएन? यो क्षेत्रमा लाग्नको लागि नै म चाहिँ त्यत्तिकै लाग्नु हुँदैन, अलिकति केही न केही बुझेर जानेरै लाग्नुपर्छ। लहरमा काम गर्नु हुँदैन भन्ने कुनै पनि विषयमा काम गर्दाखेरि त्यो गर्नुपर्छ भन्ने मलाई पहिलेदेखि नै लाग्थ्यो। त्यो त मेरो व्यक्तिगत पहिलेदेखि नै विचार हो। त्यस कारणले अभिनयको पनि कहीँ न कहीँ केही प्रशिक्षण त लिनुपर्छ भन्ने मलाई लाग्थ्यो। अब नृत्य सम्बन्धी पनि पढाइ हुन्थ्यो, तर चाहिँ अभिनय सम्बन्धी त्यस्तो पढाइ हुने मलाई कहीँ थाहै थिएन। त्यो मलाई त्यो जानकारी पनि थिएन नेपालमा कहाँ हुन्थ्यो, के हुन्थ्यो। अब त काठमाडौँ उपत्यकाभित्रकै स्थानीयवासी भए तापनि म त्यो प्रकारको माहौलमा अब के पनि नथाहा पाएको मान्छे थिएँ र चाहिँ नि अब थिएन, त्यति अवसर पनि थिएन। तर तालिम नलिकन अथवा कुनै पनि अब एकाडेमिक एउटा पढाइ गरेपछि मात्रै कुनै पनि काममा लाग्नुपर्छ, तब मात्रै त्यो काममा चाहिँ अन्यल हुँदैन। त्यो काममा गएपछि मान्छे चाहिँ नजान्ने, केही पनि थाहा नपाएको जस्तो हुँदैन, केही न केही जान्छ। त्यस कारण केही बुझेर जानुपर्छ कुनै पनि काममा भन्ने मेरो पहिलेदेखि विचार हो। र त्यसैलाई मैले फलो गरेर त्यो बेलामा चाहिँ नि सिक्नुपर्छ, तर कहाँ सिक्ने, कसरी सिक्ने, कसरी जान्ने भन्ने चाहिँ त्यो भइरहेको थियो। र अब संजोग हो म लाग्छु भनेर एक प्रकारले चाहिँ स्थानीय स्तरबाटै एउटा नाटकको चाहिँ प्रयास गरियो र त्यसपछि चाहिँ सबैजनाले त्यो नाटक हेरिसके पछाडि ल त लाग्नुपर्छ, तेरो राम्रो इच्छा लाग भनेर हौसला पनि दिनुभयो। तर अब लाग भन्ने कता लाग्ने भन्ने थियो। तर काठमाडौँमा त्यो बेलामा चाहिँ एउटा हिमालयन कल्चरल एसोसिएसन भन्ने एउटा संस्थाले हाम्रो पद्मोदय हाई स्कुलको चाहिँ प्राङ्गण त्यो बिल्डिङमा त्यहाँ चाहिँ नि अभिनय, नृत्य, गायन लगायत कलासँग सम्बन्धित हाम्रो पर्फर्मिङ आर्टसँग रिलेटेड कक्षाहरू सञ्चालन गर्ने भनेर एउटा सूचना मैले पढ्न पाएँ भित्तामा हो। त्यस पछाडि म त्यहाँ गएर अभिनयको पहिला मैले क्लासै गरेको। म ब्याचलर पढ्दै अभिनयको क्लास गर्दै गरेको, तर त्यसले चाहिँ कन्टिन्यू 3 महिनामा त्यो अगाडि बढ्न सकेन, त्यो चलेन, रोकियो। तर हामी जस्तो त्यस्तो प्रकारको अभिनय सिकौँ गरौँ भन्ने इच्छा आकारलाई जोड्ने काम चाहिँ त्यसले गर्यो। त्यो आफू बिग्रियो पनि हामीहरूलाई चाहिँ सपारेको हिसाबले, किनभने एउटै विचार सोच भावना भएका कलाकारितामा लागौँ भन्ने मन भएका मान्छेहरूलाई जोडिदियो। र त्यो ग्यापमा चाहिँ नि त्यसको क्लास बन्द भयो, तर हामी त एकसाथ जुटिरहेका थियौँ, त्यो काम गर्नुपर्छ भनेर लागिरहेका थियौँ। तर त्यही बेलामा दि नेपाल थिएटर लाजिमपाटमा चाहिँ नि अभिनयको कक्षा सञ्चालन हुँदैछ, अभिनय प्रशिक्षक हरिहर शर्मा भनेर लेखेको एउटा सानो पत्रिकामा चाहिँ पढ्न पाइयो गोर्खापत्रमा। बस त्यस पछाडि अनि हामी साथीहरू सबैजना त्यहाँ लाजिमपाट गएर हरिहर सरसँग चाहिँ नि मैले लामो समयसम्म लगभग झन्डै 1 वर्ष जस्तै अभिनयको क्लास गर्ने मौका पाएँ। र त्यही हरिहर सरकै त्यो इन्स्टिच्युटमा हाम्रो सुनिल पोखरेल सर पनि त्यो बेलामा जस्ट दिल्लीबाट रिटर्न हुनुभएको थियो आफ्नो पढाइ सकेर, उहाँले पनि क्लास लिनुहुन्थ्यो। यसरी चाहिँ मैले अभिनयको पहिला क्लास गरेर अनि बल्ल म चाहिँ अनि व्यावसायिक रूपमा क्षेत्रमा उत्रेको। यहाँको चाहिँ बाल्यकालमा चाहिँ कस्तो स्वभाव थियो? यहाँको चाहिँ कस्तो, यहाँको चरित्र कस्तो टाइपको थियो बाल्यकालमा? साह्रै लजाउने, साह्रै डराउने, अलिक त त्यो कुनै पनि केही कुरा बोल्न अगाडि नसर्ने, केही गरौँ भने आफूले थाहा पाएको, जानेको, बुझेको, सक्ने कुरा पनि हट्टै अगाडि बढेर केही गरिहाल्नै नसक्ने, त्यो आँटै नआउने, एकदमै अब
त्यो छुकछुके त्यो गर्ने त्यो प्रकारको भनेर पनि त्यो त्यो त्यति साह्रो त्यस्तो केही पनि होइन, अत्यन्तै सामान्य हो। म बाल्यकालदेखि नै अत्यन्तै सामान्य र म पछि आइएससी पढुन्जेलसम्म पनि त्यो प्रकारको मामिलामा मलाई कसैले पनि चाहिँ त्यो अलि एक्टिभ अलि त्यो प्रकारको भनेर कसैले बुझ्दैन थियो। र अहिले पनि आजको दिनमा पनि त्यो बेलाको कलेजको केही साथीहरूले भन्नुहुन्छ त त्यही सुशील हो त, यो एक्टिङमा लागेर यो गरेर त त्यही हो त, कसरी लागिस् त, कसरी एक्टर बन्न सकिस् भनेर अझै पनि कतिपय साथीहरूले विश्वास गर्नु। हजुर, मैले पनि के कुरा यहाँलाई जोडेँ भन्दाखेरि जुन बाल्यकालमा लजाउने सुशील पोखरेल अहिले पर्दामा हेर्दाखेरि मान्छेलाई डराउने चाहिँ एउटा चरित्रमा देखा परिरहेको छ र जुन चरित्र सुशील पोखरेलले निभाइरहेको छ त्यो चाहिँ एउटा चाहिँ एकदम समाजमा जुन देखिने घटनाहरूको प्रतिनिधित्व गर्ने खालको चाहिँ क्यारेक्टर गरिरहेको अवस्थामा कतिपय यहाँले गरेका चरित्रहरूलाई मान्छेले हेरेर यहाँलाई एउटा घृणा समेत चाहिँ बाहिर घृणा समेत गरिएको एउटा देखिएको अवस्थामा चाहिँ त्यहाँबाट त्यो लजाउने सुशील पोखरेल यो अवस्थामा आउँदाखेरि चाहिँ के कुराले यो अवस्थामा आउनुभयो जस्तो लाग्छ तपाईँलाई? सबभन्दा पहिलो कुरा त यो क्षेत्रप्रतिको आकर्षणको जुन एउटा कारण थियो नि त्यो नै सबैभन्दा महत्त्वपूर्ण हो। कुनै व्यक्ति विशेषलाई मैले प्रेरणाको स्रोत मान्नुभन्दा पनि मलाई सघाउनेहरूको मैले भन्न सक्छु, तर प्रेरणा भनेर चाहिँ मलाई त्यही कलाकारलाई परबाट देखेर चिन्दै नचिनेको थाहै नपाएको को मान्छेलाई चाहिँ देखेको भरमा एक प्रकारको जुन मनमा भावना तरङ्ग पैदा हुन्थ्यो, त्यो भावना जित्न सक्नु, त्यो भावना ल्याउन सक्नु चाहिँ एउटा सफल मान्छे हुनु हो भन्ने मेरो आफ्नो बुझाइ बन्यो। र त्यही भावनाले मलाई कलाकार चाहिँ भन्नुपर्छ के यतापट्टि लाग्नुपर्छ के भन्ने भावना आयो र यसले चाहिँ मलाई एकदमै बढी प्रभाव पारेको हो। र यही अनुरूप यो भावनालाई सार्थक पार्नको लागि अगाडि बढ्ने क्रममा जे जे त्यो कुराहरू आउँथे म यही कुरो सम्झिन्थेँ, त्यस्तो बन्नको लागि त यस्तो गर्नुपर्छ, त्यस्तो हुनको लागि त यस्तो त गर्नै पर्छ भनेर। अनि अब जब कक्षामा गइसके पछाडि त अब प्र्याक्टिकल थियोरी सबै क्लासहरू भइसके पछाडि बिस्तारै यो काम हो, यो मेरो व्यवसाय हुन्छ पछि गएर यो मेरो यो अहिले मैले यसलाई सोखको रूपमा लिएर गए पनि अहिले म विद्यार्थी छु, ब्याचलर पढ्दैछु, यता एक्टिङ पनि पढ्दैछु, तर मैले पछिसम्म गर्ने काम यही हो भनेर मैले त्यही बेलामा डिटरमाइन गरिसकेको थिएँ र मैले कहिले पनि यो बाहेक अन्य कुनै काम सोच्दा पनि सोचिनँ। र यसैलाई मात्रै यो कुरो दायाँ बायाँ दसतिर कहीँ नलागिकन यो कुरो यसलाई मात्रै टार्गेट गरेर चाहिँ म अगाडि बढेँ र फलस्वरूप सायद त्यही कारणले मैले आजको यो दिन देख्न पाएको। हजुर, अनि घर परिवारमा चाहिँ यहाँ जुन अभिनय क्षेत्रमा यहाँ लाग्नुभयो, घर परिवारको प्रतिक्रिया चाहिँ कस्तो रह्यो? सबैभन्दा पहिला जुन नाटक स्थानीय स्तरमै मैले गरेँ त्यो नाटक गरिसके पछाडि सबैजनाले कामको तारिफ गर्नु, सबैजनाले कामको तारिफ। त्यसमा मैले निर्देशन पनि गरेको थिएँ, एउटा नाटक थियो राको भन्ने, त्यसमा निर्देशन पनि गरेको। यो 42 साल फागुन 7 गते देखाएको थियो हाम्रो स्थानीय यही अहिले महाराज नगरपालिका वडा नम्बर 9 त्यो बेलामा चाहिँ लामाटार गाविसको प्राङ्गणमा नाटक देखाएको थियो। त्यसमा घरबाट सबैतिरबाट आफन्तजन साथीभाइ घर परिवार सबैबाट अत्यन्त राम्रो प्रतिक्रिया आयो र त्यो प्रतिक्रियाले नै मलाई चाहिँ अब लाग्नुपर्छ भन्नलाई हौसला चाहिँ मिल्यो। तर जब म लागेँ अभिनयको कक्षा पनि सञ्चालन भयो दिनेपाल थिरो लाजिमपाटमा हरिहर सर सुनिल सरबाट म प्रशिक्षित हुँदै गएँ र त्यहाँबाट यो 2045 सालको नाटक महोत्सवमा हामी सहभागी भयौँ। त्यहाँका चाहिँ हामी प्रशिक्षार्थीहरू भनौँ न। त्यो बेलामा त्यो नाटक त्यो एकाडेमीमा भएको थियो र त्यो नाटक हेर्नको लागि मैले बुवालाई पनि लगेको थिएँ, दाइ बुवा जानुभएको थियो। नाटक हेरेर फर्किसके पछाडि अनि आमाले बुवालाई सोध्नु भएको थियो कस्तो रहेछ त छोराको के रहेछ भन्दाखेरि त्यो बुवाको प्रतिक्रिया चाहिँ अलिकता असहयोग गर्ने खालको पनि थिएन, नस्वीकार्ने खालको पनि थिएन, झट्ट स्वीकार्ने खालको पनि थिएन। के भन्नु हो भने तालीले जिन्दगी बाँच्दैन, तालीले खान पुग्दैन, त्यसकारण खानको लागि बाँच्नको लागि ताली मात्र भएर हुँदैन, तपाईँको पनि अलिकति हुनुपर्छ वातावरण भनेर उहाँले भन्नुभएको थियो। मतलब त्यो बेलासम्ममा यो पेसा गरेर खान पाइन्छ, यो पेसा गरेर बाँचिन्छ, कमाइ हुन्छ भन्ने विश्वासै थिएन कसैमा पनि। त्यसकारण अब बुवाले त्यो प्रकारको एउटा सोचेर राख्नु भएको थियो। तर उहाँले गर्नु पर्दैन भो नगर भनेर कहिले पनि भन्नुभएन र यो गर भनेर उत्साह नदिए पनि नगर भनेर नरोक्नु पनि मेरो लागि एउटा उत्साह नै थियो।
सहयोगै थियो, मलाई चाहिँ नि साथै दिनुभएको थियो, स्वीकार्नु भएको थियो भन्ने मैले बुझेर त्यही अनुसार म यो कुरो अगाडि बढिरहेँ। जस्तो अब घर परिवार चलाउनु पर्छ, अब भोलि बिहाबारी पनि गर्नुपर्ने अवस्था पनि हुन्छ र गर्नुपर्छ र अब चाहिँ एउटा कुनै जागिर खाइदियोस्, अब त्यो बेलामा चाहिँ अब एउटा शिक्षित छोरो, पढे लेखेको छोरो कुनै जागिर खाइदियोस् भन्ने त बुवा आमाको सोच पक्कै पनि थियो होला। जागिरका विषयमा केही कुराकानी गर्नुभयो कि भएन यहाँलाई? किन नहुनु, बुवा आफै चाहिँ अब सरकारी नोकरी जीवनभर गरेर बिताउनु भएको मान्छे, मेरो दाइ पनि सरकारी सेवामै हुनुहुन्छ, गभर्मेन्ट अफसर दुईजनै। मलाई पनि त्यति लागोस् भन्ने थियो र मैले ब्याचलर सकिसकेका थिएँ, एक्टिङको क्लास सक्दासम्ममा मेरो पनि ब्याचलर सकिसकेका थियो। भनेपछि ब्याचलर सकिसकेपछि ठिक त्यो लाइनमा लाग्यो पनि अनि जागिर खा के गर, लोकसेवा फर्म भर भनेर मलाई त्यस्तो त धेरै भएको हो। तर अब मैले यसरी दृढ भएर निर्णय गरेँ कि म यही लाग्ने हो, यही लाइनमै लाग्ने हो भनेर मैले एकोर भएर कलाकारै बन्ने हो। मैले अब लेखक बन्ने, निर्देशक बन्ने, यो बन्ने त्यो बन्ने त्यो प्रकारको पनि एउटा मात्रै, किनभने दुईवटा डुङ्गामा खुट्टा राखेर हिँड्दाखेरि दुर्घटना हुन सक्छ भन्ने मेरो व्यक्तिगत बुझाइ हो। त्यसकारण मैले सुरुका दिनहरूमा एकोरो मलाई निर्देशन गर भन्नु कतिपय साथीले कतिपय कुराहरू भन्नु पनि भएको थियो टेलिभिजनको लागि, पछि गएर कता कता धेरै ठाउँहरूमा भन्नु पनि भएको। तर मैले होइन, म एउटा काम गर्ने, म कलाकार हो, कलाकार बन्नु भनेर आएको हो, कलाकार बन्ने क्रममै स्ट्रगल गरिरहेको छु र म निरन्तर लागिरहन्छु भनेर यो कुरो यही लाइनमा मात्रै, यही काममा मात्रै लागिराखेँ। र पछि अब बुवाहरूले, आमाहरूले, दाइहरूले भन्नु पनि छोड्नुभयो र वास्तवमा स्पेसल्ली मैले दाइको चाहिँ यहाँनिर कुरा भन्नै पर्छ। र जुन बेला अभिनयको क्लास सिक्ने भनेर एउटा अभिनयको कक्षा पहिलो खोलियो भनेर त्यो मैले पोस्टर पढेर आएपछि त्यो एडमिसन हुनलाई मसँग पैसा थिएन, सामान्य विद्यार्थी मात्रै थिएँ, मसँग पैसा थिएन। 500 रुपियाँ त्यो एडमिसन फी लाग्थ्यो। 42 सालकै कुरा हो। अनि त्यो बेलामा चाहिँ मलाई दाइले आफ्नो जिन्दगीको पहिलो कमाइ यो लागेर त भन्न तैँले गर्छस्, हुन्छ तैँले भनेर दाइले आफ्नो जिन्दगीको पहिलो कमाइ चाहिँ मलाई त्यहाँ दिएर अनि म गएर चाहिँ एडमिसन भएर मेरो अभिनयको चाहिँ त्यो तालिमको यात्रा त्यसरी अगाडि बढेको थियो। भनेपछि घरबाट मैले त्यो प्रकारको साथ चाहिँ पाएको। तर अब यसलाई साइडमा राखेर जब पनि गरे हुन्छ नि त, अरू जब गरेर पनि काम गरिरहेछन्, मिल्छ भने जब पनि गर्नुपर्छ भन्ने प्रकारको त्यो एक प्रकारको चाहिँ के भन्छ सुझाव चाहिँ आएको हो। तर मैले दुई दिन नलाग्ने जेसुकै होस्, जेसुकै होस्, यो कुरो यसमा मात्रै लाग्ने हो, एउटै काम गर्ने हो भनेर म अलिक ढिट भएर लाग्यो। अहिले जुन यहाँले एउटा जुन निर्णय गर्नुभयो पहिलादेखि नै म कलाकार बन्छु र आज एउटा कुशल कलाकारको रूपमा चिनिनु पनि भएको छ र फर्केर हेर्दा यहाँलाई कस्तो लाग्छ? सही गरिछु जस्तो लाग्छ? कहिलेकाहीँ त्यसो साँच्चीकै सोध्छु, एकदम सही कुरा हो। फर्केर हेर्छु, आफूले सोध्छु अनि अलिकति अत्यास लाग्छ, है कहाँ हेर म कसरी किन त्यस्तो एकर भएको होला। ठिकै थियो, लाग्न पाइहालिन्थ्यो, अन्त यसो अलिकति कामसाम गरेर पनि लाग्ने भइहाल्थ्यो नि त। हेर धन्न कमसेकम व्यावसायिक रूपमा टिक्न सक्ने भइएछ, निरन्तर काम एकपछि अर्को पाउँदै गइयो, यो बेग्लै कुरा हो। तर म जस्तै अरू कतिपय साथीहरूलाई पनि सम्झिन्छु, सँगै लाग्नु भएको थियो, हामी सँगै थियौँ, कतिपय साथीहरू सबै छुट्दै जानुभयो। मेरो पनि त्यस्तै भएर चाहिँ त्यो के गरे यतापट्टि म असफल हुने यो कुरो लागिराख्ने भइरहेकोदेखि त न घरको न घाटको भइ नै रहेछ, न अरू कुनै काममा हुन सकिन्थ्यो, न यसमा टिक्न सकिन्थ्यो। कत्रो ठुलो दुस्साहस गरिएछ भनेर कता एक प्रकारले चाहिँ अत्यास पनि लाग्छ। तर एक सुर गरेर एउटा मात्रै काममा एकदम अडिग भएर धैर्य त गरेर लागिराख्ने हो भनेदेखि चाहिँ कुन उचाइको त्यो उचाइ अरूले मूल्याङ्कन गरिदिन्छन्, तर सफल चाहिँ भइन्छ। यो चाहिँ मैले महसुस गर्ने अवसर पाएँ आफ्नै जिन्दगीमा। चाहिँ यहाँको चाहिँ जुन अभिनय यात्रामा लाग्ने क्रममा चाहिँ पक्कै पनि यहाँले रङ्गमञ्चबाट सुरु गर्नुभयो। यहाँको पहिलो पारिश्रमिक कति थियो, याद छ यहाँलाई? रङ्गमञ्चमा पारिश्रमिक भन्ने शब्दै हुँदैन थियो त्यो बेलामा हामीले काम गर्दाखेरि, किनभने हाम्रो आफ्नै नाटक समूह हुन्थ्यो, सबैजना धेरैजनाको थियो नाटक समूहहरू र आफ्नै समूहमा आफैले काम गर्ने हो अनि आफै कुदेर टिकट बेच्ने हो अनि आएर रिहर्सल गर्ने हो अनि त्यो टिकट बेचेको पैसा उठाएर हलमा भाडा तिरेपछि अनि सो गर्ने दिन बिहान चाँडै आएर ग्रान्ड रिहर्सल गरेर अनि नाटक देखाउने हो। टिकट बिक्रीबाट उठेको पैसा बच्यो भने अलिकति खाने हो।
पाउने हो, तर त्यो हामीले कहिले पनि पाइएन, नाटकसम्म देखाइयो। त्यसकारण पारिश्रमिक भनेर नाटकमा त्यसरी हुँदैन थियो। तर पनि त्यो नाटक गर्दै जाने क्रममा पछि लगभग 8-10 वर्षपछि चाहिँ मलाई सुनिल पोखरेल सरले उहाँ आरोहण शनिबार भनेर सञ्चाल्नुहुन्थ्यो, त्यहाँ एउटा भूमिकाको लागि न्यायप्रेमी भन्ने नाटकमा भूमिकाको लागि अफर गर्नुभयो। उहाँ त्यहाँ मैले काम गरेँ। त्यो काम आरोहण शनिबार गर्दाखेरि त्यसमा पारिश्रमिक थिएन, तर चाहिँ त्यही नाटक गोथ इन्स्टिच्युट, आरोहण, फ्रेन्च कल्चर एकाडेमी, यी 4 संस्थाको संयुक्त रूपमा चाहिँ एकाडेमीमा त्यो नाटक प्रदर्शन भएको थियो। हो त्यो नाटक प्रदर्शन गरे बापत मैले 1000 हो कि 1500 रुपियाँ चाहिँ पारिश्रमिक स्वरूप पाएको थिएँ। नाटकमा लागिसके पछाडि पहिलोचोटि 8-10 वर्षपछि पहिलोचोटि मैले पारिश्रमिक भनेर पाएँ। तर चाहिँ त्योभन्दा अगाडि पारिश्रमिक भन्ने के भन्ने 2045 सालको हाम्रो एकाडेमीले आयोजना गर्ने वर्षेनी आयोजना गर्ने नाटक महोत्सवमा चाहिँ यो 45 सालको नाटक महोत्सवमा हामी जुन त्यहाँ सहभागी भएका थियौँ, त्यो नाटकबाट निर्देशकको रूपमा मैले सर्वोत्कृष्ट नाटक निर्देशकको पुरस्कार पाएको थिएँ। र त्यो सालदेखि चाहिँ निर्देशकले पाउने प्रमाणपत्र सहित नगद अलिकति रकम रहेछ, त्यो रकम चाहिँ 1000 समथिङ कतिबाट वृद्धि भएर 3000 प्रशस्तै कति अलिकता त्यति पुगेको थियो। त्यति चाहिँ मैले पाएको थिएँ भने पुरस्कार स्वरूप मैले त्यही 3000 जमसन पाएँ। र त्यसपछि आरोहणबाट मैले त्यति पारिश्रमिक पाएँ। जिन्दगीमा नाटक गरेर मैले पारिश्रमिक भन्ने पाएको लगभग 10-12 वर्षको दौरानमा नाटक मात्रै कुरो गरिरहेको बेलामा त्यति मात्र हो। त्यो पहिलो पारिश्रमिक चाहिँ जब तपाईँको हातमा पर्यो त्यसलाई चाहिँ तपाईँले के गर्नुभयो? त्यो बेलामा एउटा सङ्घर्षशील रङ्गकर्मीको हिसाबमा कुदिराखेको थियो। त्यो पैसालाई देखेर ओहो यो पैसा पाइयो अब यसो गर्नुपर्छ भने त्यस्तो कुनै पनि धारणा केही पनि बनेन, त्यस्तो केही पनि भएन। साथीहरू थियौँ, त्यही अब अर्को नाटक गर्नुपर्छ, अर्को काम गर्नुपर्छ, त्यसको लागि कुद्नुपर्छ। त्यो कुद्ने क्रममा त्यति टिम साथीभाइहरू हुन्थ्यो, त्यही साथीभाइहरूले गयो, खाजा खायो, कामहरू गर्यो। त्यही अब संयुक्त रूपमै हुन्थ्यो। पर्सनल्ली भनेर व्यक्तिगत म यस्तो गर्छु भनेर त्यसको कुनै योजना मैले केही पनि बनाइन, त्यो सोचै आएन। किनभने त्यति एउटा काम गरेर पाएँ, अब सिधै अब यसलाई मैले के गर्नुपर्छ होइन कि अब अगाडि के गर्ने, यसो गर्ने भनेर अगाडिको योजनामै जान्थ्यो। अब अगाडिको योजनामा काम गर्ने क्रममा जोसँग हुन्थ्यो त्यसले खर्च गर्ने हो, त्यही हिसाबले भयो। खास विशेष ढङ्गले केही पनि भएन। जस त्यो पारिश्रमिकले यहाँलाई अगाडि बढ्नको लागि थोरै ऊर्जा प्रवाह गर्यो। अब हामी यहाँको चरित्रको विषयमा थोरै कुराकानी गर्छु। यहाँले विभिन्न प्रकारका चरित्रहरू निभाउनु भएको छ टेली चलचित्रमा र ठुलो पर्दाको चलचित्रमा र रङ्गमञ्च पनि। र यहाँको जुन विशेषतः आम दर्शक माझमा चाहिँ एउटा छाप के छ भने यहाँले जुन खल चरित्रको जुन अभिनय, जुन एउटा पात्र जुन निभाउनु भयो त्यो चाहिँ एकदम अविस्मरणीय रह्यो सबै दर्शकमा। त्यही चिजले पनि यहाँलाई सबै दर्शकले अहिले चिन्छन् पनि। र खल पात्र जुन पर्दामा जुन खल पात्र यहाँले गर्नुभयो, जुन वास्तविक जीवनमा त्यो खल पात्र जुन गर्नुभएको थियो त्यसको प्रभाव बाहिर पर्यो कि परेन? नकारात्मक प्रभाव पर्छ मलाई होइन, अरूलाई पनि धेरैजनालाई परेको मैले प्रत्यक्ष कुराकानी पनि गर्न पाएको छु, सुन्न पाएको छु। अब यो कस्तो हुँदो रहेछ भने हामीले भन्नाले नकारात्मक चरित्र निर्वाह गर्नेहरूले आफ्नो काम इमान्दारिताका साथ राम्रोसँग काम गर्नु पर्यो। जति राम्रो काम गर्यो, जति मेहनत गरेर काम गर्यो, त्यसले त्यति नै मान्छेहरूलाई बढी चोट पार्ने, त्यति नै मान्छेहरूलाई बढी रिस उठाउने, त्यति नै मान्छेहरूलाई बढी मन नपर्ने हुनुपर्दो रहेछ। हामीले गरेको काम जति मन परेन, हामीदेखि जति रिस उठ्यो हामी त्यति सफल। अर्थात् नकारात्मक भूमिका गर्ने मान्छेलाई जति धेरै मन नपरायो ऊ त्यति धेरै सफल। अब यो विभिन्न अभिनयका विधाहरूमध्ये यो विधा यसकारण अरू विधाभन्दा फरक। अरू विधाहरूमा काम गर्दाखेरि एउटा कलाकार अभिनेता त्यो अभिनय गर्दाखेरि सकारात्मक भूमिका गर्नेहरूलाई चाहिँ जति धेरै माया गरिदियो, जति धेरै मन पराइदियो, जति धेरै खुसी भयो, जति धेरै रमायो ऊ त्यस कारण ऊ सफल।
तर नराम्रो काम गर्नेहरूसँग चाहिँ जति धेरै रिस उठाउन सक्यो, जति धेरै चित्त दुखाउन सक्यो, जति धेरै मान्छेहरूबाट मन नपरिन सक्यो, अब त्यति धेरै सफल। यो सैद्धान्तिक अवधारणाभित्र बसेर खलचरित्रमा काम गर्नेहरूले काम गर्नुपर्ने हुन्छ। यो एउटा यथार्थ हो र यो यथार्थलाई मैले बुझेको छु र कतिपय ठाउँहरूमा गर्ने व्यवहारहरू अलिकता रुखो व्यवहार, अलिकता मिसबिहेभहरू त्यस्तो ठाउँ ठाउँमा कतिपयबाट हुन्छ। अब यसलाई चाहिँ अब मलाई यसले नराम्रो गर्यो भनेर व्यक्तिगत रूपमा लिने कुरो भएन। अब काम हेरेर त्यो कामबाट उसमाथि परेको प्रभाव भनेर बुझ्ने हो र हाँसेरै बसिराख्ने, अरू उपाय छैन। जुन यहाँले जुन चरित्र निर्वाह गर्नुभयो, जुन खलपात्रको चरित्र निर्वाह गर्नुभयो, त्यसलाई चाहिँ यथार्थ रूपमा यो साँच्चैकै खलपात्र हो भन्ने कुरा चाहिँ बाहिर देखिनु पनि एउटा यहाँको र एउटा राम्रो कलाकारको उपलब्धि हो। एकदम हो, एकदम हो, त्यही नै हो। यो चरित्रको विशेषता त्यही हो। जति धेरै मान्छेहरूबाट घृणा बटुल्न सक्यो, घृणा पाउन सक्यो, त्यो चरित्रको स्वभावमा ऊ त्यति सफल हो। सुशील सर, अलिकति अब हामी थोरै चलचित्र उद्योगका विषयमा पनि कुराकानी गरौँ। यहाँ लामो समयदेखि चलचित्र क्षेत्रमा एउटा राम्रो कलाकारको रूपमा र एउटा राम्रो लेखक पनि हुनुहुन्छ यहाँ र निर्देशक पनि हुनुहुन्छ। जुन नेपाली चलचित्र उद्योग अहिले कता गइरहेको छ जस्तो लाग्छ यहाँलाई? चलचित्र उद्योग समय सँगसँगै बग्ने प्रयासमा छ। हामीले अगाडि अलि धेरै म जुन बेला म बढीभन्दा बढी चलचित्रहरूमा अत्यन्त व्यस्त रहन्थेँ, त्यो बेलाको चलचित्र र अहिलेको चलचित्रहरूमा धेरै फरक छ, आकाश जमिन फरक छ। कथावस्तुदेखि, कथा भन्ने शैलीदेखि, अभिनयको शैलीदेखि र प्राविधिक रूपले त भन्नै परेन, त सबैलाई थाहा छ प्रविधि झन् कहाँबाट कहाँ पुगिसक्यो। त्यसकारण जुन प्रकारको हाम्रो क्षेत्रमा परिवर्तन आएको छ, यो परिवर्तन सबै परिवर्तन नकारात्मक छैन, सकारात्मक ढङ्गले परिवर्तन भइरहेको छ। यो विकासको गति नै अगाडि बढिराखेको छ। तर जुन नयाँ, विशेष गरी नयाँ पुस्ताहरूको आगमन पछाडि चलचित्र उद्योगले आफ्नो मुहार, नेपाली चलचित्र उद्योगले आफ्नो मुहार फेर्ने अवसर चाहिँ पाएको हो। त्यसो भन्दैमा 100% नभए नयाँ युवाहरू आइसके पछाडि 100%ले गरेको कामले चलचित्र उद्योगलाई अगाडि लगाएको छ भन्ने चाहिँ होइन। नयाँ आगन्तुक भन्ने बित्तिकै सबैजना चलचित्र पढेर आएको, सबैजना चलचित्र बुझेर आएको, सबैजना चलचित्र नै मेरो काम हो अथवा थिएटर नै मेरो काम हो भनेर त्यसमै चाहिँ एकदमै लगनशील भएर चित्त भएर अध्ययन गरेर बुझेर आउनुभएको सबैजना होइन, सबैजना चाहिँ होइन। त्यसकारण सबैजनाकै कारणले चलचित्र उद्योग अगाडि बढिरहेको छ भन्ने चाहिँ होइन। तर पछिल्लो पुस्ताले नेपाली चलचित्र उद्योगलाई पहिलाको स्वरूपबाट व्यापक परिवर्तन गरेर नयाँ स्वरूप दिने काम चाहिँ गर्यो। अब त्यो स्वरूपहरूमा कतिपय स्वरूप नकारात्मक पनि भए, कतिपय स्वरूपहरू सकारात्मक ढङ्गले अगाडि बढिरहेका पनि छन्। त्यसको परिणाम स्वरूप नेपाली चलचित्रहरू आज विदेश बजारमा पनि प्रदर्शन भइरहेका छन् र अन्तर्राष्ट्रिय चलचित्र महोत्सवहरूमा, फेस्टिभल्सहरूमा सहभागी भएर पुरस्कार जित्ने क्रम पनि जारी भइरहेको छ। त्यसकारण यो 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 नेपाली चलचित्र उद्योगको एउटा यो सफलताकै कथा मान्छु। अब यो कोभिड-19 पछाडिको अवस्था के देख्नु भएको छ चलचित्र उद्योगको भविष्य? निश्चय पनि कोभिड-19 को कारणले सबैभन्दा बढी प्रभावित हुने क्षेत्रमध्ये चलचित्र क्षेत्र पनि एउटा हो। किनभने हामीले कोठाभित्र बसेर चलचित्र छायाङ्कन गरे पनि प्रदर्शन गर्नको लागि चाहिँ मान्छे जम्मा गरेर हलमै लैजानु पर्ने भएको हुनाले हाम्रो काम दर्शकले मूल्याङ्कन गर्ने कुरो भएको हुनाले र दर्शकहरू माझ लगेर बेच्ने चिज भएको हुनाले अब दर्शकहरू जम्मा हुने माहौलै यो कोभिड-19 ले दिइरहेको छैन। त्यसकारण हामी हाम्रो काम गर्नबाट अलिकति वञ्चित भएका छौँ। अहिले जुन शैलीले हामी काम गर्थ्यौँ त्यो शैलीबाट काम गर्न वञ्चित भएका छौँ अहिले। यद्यपि प्रविधिले हामीलाई हलमा मान्छे थुपारेर देखाउनुपर्छ भन्ने बाध्यता चाहिँ गरेका छैन। किनभने मान्छेहरूको अहिले घर घरमा विशेष गरी इन्टरनेट आदि इत्यादिको कारणले गर्दाखेरि, टेलिभिजनको विकासको कारणले गर्दाखेरि र धेरै मान्छेहरूमा इन्टरनेटको, टेलिभिजनको पहुँच क्रमशः बढ्दै गइरहेको कारणले गर्दाखेरि अबको दिनमा हलहरूमा चलचित्र रिलिज गर्ने क्रमलाई भन्दा पनि अब युट्युब लगायतका यो अहिलेको यो लेटेस्ट सञ्चारका सुविधाहरूलाई प्रयोग गरेर हामीले काम गर्ने वातावरण चाहिँ बनाउनुपर्छ भनेर कतिपय साथीहरू लागिसक्नु भएको छ। र अब
हामी चलचित्र निर्माण गर्ने भन्छौँ, हलमा प्रदर्शन गर्ने चलचित्र, अब वेब सिरिजहरू, टेलिसिरियलहरू लगायत यी विभिन्न चिजहरू माध्यमबाट हामीले चाहिँ आफूलाई व्यस्त गराइराख्नुपर्छ र आफ्नो काम गराइरहनुपर्छ, काम गरिराख्नुपर्छ। यही कारणले मात्रै हामीले हाम्रो जीवनशैलीलाई ठप्प बनाउनु हुँदैन र यी प्रविधिहरू कमसेकम हामीसँग छन्। अहिले हामीले खुसी मान्नुपर्छ कि हामी हाम्रो काम दर्शक समक्ष यी विभिन्न उपायबाट पनि लैजान सक्छौँ भन्ने हामीले महसुस गरेका छौँ, हामीले बुझेका छौँ र कतिपय साथीहरू त्यो काममा लागिसक्नु भएको छ। र अब पहिलाकै शैलीमा चलचित्र बनाएर हलमा देखाउने भनेर त्यसलाई मात्रै कुरेर बस्दाखेरि चाहिँ हामी पछाडि पर्छौँ। हामीले अलिक समेत हामी कुर्नै पर्ने हुन्छ, किनभने संसारै त्यही ढङ्गले पर्खेर बसिरहेको छ, हामी पनि त्यही ढङ्गले पर्खेरै बस्नुपर्ने हुन्छ। तर यो प्रविधिको कारणले गर्दाखेरि चाहिँ हामी त्यति धेरै एकदमै चुप्प लागेर ठप्प भएर शान्त बसिराख्नु पर्ने अवस्था चाहिँ छैन जस्तो लाग्छ मलाई। हस्, सुशील सर, समय र संवादको लागि चाहिँ धेरै धेरै धन्यवाद। अब यो माहौलमा यहाँले यसरी दर्शक समक्ष साक्षात्कार हुने प्रविधिकै माध्यमबाट यो माहौल सिर्जना गरिदिनु म घरमै बसी तपाईँ स्टुडियोमा बसेर म घरमा बसेर यसरी हामी दुईजनाले गरेको कुरा घरमा बसिरहनु भएको दर्शकमा पुर्याउने जुन प्रकारको यो प्लेटफर्म तयार पारिदिनु भयो, यसको लागि म तपाईँ र तपाईँ मार्फत एबिसी टेलिभिजनलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु, उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र दर्शक महानुभावहरू समक्ष पनि यसरी साक्षात्कार पाएकोमा म आफूलाई एक प्रकारले गौरवान्वित पनि महसुस गरेको छु र यसको लागि यहाँलाई पुनः एकचोटि फेरि पनि धन्यवाद दिन चाहन्छु। हजुर, हस्, धन्यवाद। आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो वरिष्ठ चलचित्रकर्मी, रङ्गकर्मी, निर्देशक अनि लेखक सुशील पोखरेल। उहाँसँग आज हामीले चलचित्र क्षेत्रका विषयमा र उहाँले सङ्घर्ष गर्नुभएको चलचित्र क्षेत्रमा योगदान पुर्याउनुभएका विषयमा हामीले कुराकानी गऱ्यौँ। यसरी नै हामी अन्य एपिसोडमा अन्य स्रष्टाहरूसँग हामी कुराकानी गर्ने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।